नमस्कार आदरणीय दर्शक महानुभावर तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौँ र विभिन्न जानकारीको साथमा पनि उपस्थित हुने गर्दछौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा मैले चर्चा गर्दैछु नेपाली क्रिकेट टिममा पहिलोपटक प्रशिक्षणमा परेका तीन क्रिकेटरहरूको बारेमा जानकारी दिनेछु। अङ्कित सुवेदी, सूर्य तामाङ र मौसम ढकाल, उनीहरू को हुन्, नेपाली क्रिकेटमा कुन कारणले उनीहरू परेका छन् र पहिलोपटक, यसको बारेमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। नेपालले अर्को महिना घरेलु मैदान तियुमा हुने आइसिसी विश्वकप लिग दुई त्रिकोणात्मक ओडिआई सिरिजको लागि बन्द प्रशिक्षणमा 28 सदस्यीय टोली घोषणा गरेको छ। बन्द प्रशिक्षणमा तीन खेलाडीले भने पहिलोपटक स्थान बनाउन सफल भएका छन्। युवा स्पिनर सूर्य तामाङ, मौसम ढकाल र ब्याटर अङ्कित सुवेदीले पहिलोपटक नेपाली टोलीको प्रशिक्षणमा पर्न सफल भएका हुन्। छनौट समितिले गत कार्तिकमा भएको प्रधानमन्त्री कपको प्रदर्शनलाई आधार मान्दै प्रशिक्षणमा बोलाएको छ। पहिलोपटक नेपाली टोलीको प्रशिक्षणमा परेका तीन खेलाडीको छोटकरीमा जानकारी दिनुपर्दा सूर्य तामाङको बारेमा मैले पहिला जानकारी दिन चाहन्छु। 21 वर्षीय बायाँ हाते स्पिनर सूर्य तामाङ पहिलोपटक बन्द प्रशिक्षणमा परेका छन्। सूर्यले दुई साता अघि नेपाल टी20 लिगमा पनि शानदार प्रदर्शन गरेका थिए। विराटनगर सुपर किङ्सलाई फाइनलसम्म पुर्याउन सूर्यले महत्त्वपूर्ण भूमिका खेले र उत्कृष्ट प्रदर्शन गर्दै उदयमान खेलाडीको रूपमा पनि अवार्ड जित्न सफल भएका थिए। सूर्यले 8 खेलमा 4.35 इकोनोमीमा रन खर्चिँदै 12 विकेट लिएका थिए भने सूर्यले घरेलु क्रिकेटमा बागमती प्रदेशबाट खेल्ने गर्दछन्। नेपाली अन्डर-19 टोलीबाट खेलिसकेका सूर्यले प्रधानमन्त्री कपमा 5 विकेट लिएका थिए। त्यसअघिको प्रधानमन्त्री कपमा भने सूर्य नेपाल एपिएफ क्लबमा रहेका थिए र एपिएफमा मौका नपाएपछि उनी पुनः बागमती फर्किएका थिए। त्यस्तै गरी अर्का क्रिकेटर रहेका छन् मौसम ढकाल। लेग स्पिनर मौसम ढकाल पनि पहिलोपटक सिनियर टोलीमा पर्न सफल भएका छन् र एपिएफलाई उपाधि जिताउन उत्कृष्ट प्रदर्शन गर्ने क्रममा मौसमले 6 खेलमा 15 विकेट लिँदै शीर्ष स्थानमा रहेका थिए। 22 वर्षीय मौसमले नेपाल टी20 लिगमा 2 खेलमा 2 विकेट लिएका थिए। त्यसअघि भने उनले घरेलु क्रिकेट खेल्ने खासै मौका पाएका थिएनन्। 2019 नेपाल एपिएफ क्लबको बेन्चमा रहँदै आएका थिए। यो पटक स्पिनर वसन्त रेग्मी नभएपछि उनले खेल्ने अवसर पाएका थिए। प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेको हुँदा प्रशिक्षणमा बोलाइएको हो। त्यस्तै गरी अर्का खेलाडी रहेका छन् अङ्कित सुवेदी, उनी ब्याटर रहेका छन्। प्रदेश एकका ओपनर अङ्कित सुवेदी पनि पहिलोपटक प्रशिक्षणमा परेका छन्। प्रधानमन्त्री कपमा राम्रो प्रदर्शन गर्ने क्रममा 4 खेलमा 186 रन बनाएका थिए। बागमती प्रदेशलाई 69 रनले हराउन अङ्कितले 134 बलमा 12 चौका र 1 छक्कासहित 110 रनको शतकीय इनिङ खेलेका थिए। यस्तै लुम्बिनी प्रदेश विरुद्ध 52 रन जोडेका थिए। नेपाल टी20 लिगमा भने उनलाई कुनै पनि टोलीले किनेका थिएनन् र प्रदेश एकबाट घरेलु क्रिकेट खेल्ने अङ्कितले भने यसअघि राम्रो प्रदर्शन गर्न सकेका थिएनन् र घरेलु क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरिरहेका यी तीन खेलाडी जो पहिलोपटक नेपाली क्रिकेट टिममा समावेश गरिएका छन् र यिनीहरूले अब नेपाली क्रिकेट टिममा स्थान पाउलन् अथवा स्थान पाएपछि राम्रो प्रदर्शन गर्लान्, उत्कृष्ट प्रदर्शन गर्न सक्लान्, सो बारेमा तलको कमेन्ट बक्समा तपाईँले पनि लेखिदिनु होला। र यी खेलाडीहरूलाई टिममा समावेश गर्नको लागि क्यानले छिटो गर्यो अथवा केही अझै यिनीहरूलाई घरेलु क्रिकेटमा अझै परिपक्व हुनु दिनुपर्दथ्यो, के लाग्छ तपाईँको कमेन्ट लेखिदिनु होला तलको कमेन्ट बक्समा। दर्शक महानुभावहरू, के यी खेलाडीहरूले प्लेइङ 11 स्थान बनाउन सक्लान्, सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। र नेपाल क्रिकेट टिममा अहिले पछिल्लो समयमा सेलेक्सन गरिएको 28 खेलाडीहरूमध्ये तपाईँलाई उत्कृष्ट 11 बनाउनु पर्दा कुन कुन खेलाडीहरूलाई समावेश गर्नुहुन्छ, सो बारेमा पनि कमेन्ट गरिदिनु होला।